नमस्कार सबै जनालाई। आज म ट्रिग्नोमेट्रिक फंक्शन को ल्याप्लास ट्रान्सफर्म सिकाउँछु। सबभन्दा पहिला हामी फर्मुला हेर्छौं। ट्रिग्नोमेट्रिक को फर्मुला हाम्रो ल्याप्लास अफ कॉस बीटा टी को फर्मुला हुन्छ, एस बाय एस स्क्वायर प्लस बीटा स्क्वायर। ल्याप्लास ट्रान्सफर्म साइन बीटा को हुन्छ फर्मुला, बीटा बाय एस स्क्वायर प्लस बीटा स्क्वायर। अब एउटा क्वेशन हेर्छौं, कॉस टू टी र सेकेन्ड क्वेशन साइन थ्री टी। कॉस टू टी में हामी के गर्छौं भने कम्पेयरिङ, यसको सोलुसन के हुन्छ, पहिला कम्पेयरिङ गर्छौं। कम्पेयरिङ कॉस टू टी विथ कॉस बीटा टी। अब यहाँ कम्पेयर गर्यो भने यसको कोफिसियन्ट बीटा छ, यहाँ टी को कोफिसियन्ट टू छ, त्यसैले बीटा इज इक्वल टू टू हुने भयो। बीटा इज इक्वल टू टू हुने भयो। अब फर्मुला चाहिँ लगाउने, कॉस बीटा टी इज इक्वल टू एस बाई एस स्क्वायर प्लस बीटा स्क्वायर। अब चाहिँ भ्यालू चाहिँ पुट गर्ने, एस बाई एस स्क्वायर प्लस टू स्क्वायर, त एस बाई एस स्क्वायर प्लस फोर, यति चाहिँ एन्सर हुन्छ यसको। अब साइनको अब हामी हेर्छौँ, साइन थ्री टी छ, यसलाई पनि अब कम्पेरिजन गर्छौँ। कम्पेयरिङ साइन थ्री टी विथ साइन बिटा टी। त यहाँ बिटा भनेको थ्री आइहाल्छ कम्पेयर गर्दा। अब ल्याप्लास अफ साइन बिटा टी इज इक्वल टू हाम्रो बिटा बाई एस स्क्वायर प्लस बिटा स्क्वायर हुन्छ, त बिटाको ठाउँमा थ्री पुट गर्ने, बाई एस स्क्वायर प्लस बिटा स्क्वायर, थ्रीको थ्री स्क्वायर, त थ्री बाई एस स्क्वायर प्लस नाइन। हस् त साथीहरू, आज मैले दुईवटा क्वेसन सिकाएँ ट्रिग्नोमेट्रिक फङ्सनको फर्मुला पनि लेखाएर। हस् त साथीहरू, आजको लागि यति नै गरौँ। अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु। तबसम्मको लागि गुड बाई, टेक केयर।